आधा आकाश ओगट्ने महिलालाई नसमेटिकन चम्किलो धरतीको कल्पना पनि गर्न सकिदैन। मैले राजनीतिक नेतृत्व मार्फत महिला सशक्तिकरणका लागि सबै क्षेत्रमा महिलाको आत्मसम्मान, महिलाको पहिचान र प्रतिनिधित्व सुनिश्चित गर्नको निम्ति निकै ठुलो संघर्षको नेतृत्व गर्ने अवसर मैले प्राप्त गरेको छु र राजनीतिक रूपमा स्थानीय सरकारदेखि प्रदेश र केन्द्र सरकारसम्म पनि महिलाहरूको राम्रो उपस्थिति हुन गएको छ। तर जबसम्म आर्थिक रूपले सबल, आर्थिक रूपले सम्पन्न बनाउन सकिँदैन, साँचो अर्थमा महिला सशक्तिकरण पनि हुन सक्दैन। राजनीति एक्लैले महिलालाई सम्पूर्ण रूपले आर्थिक सबलीकरण गर्न पनि सक्दैन। महिला उद्यमशीलता विकासको माध्यमबाट नेपाली महिलाको सामाजिक तथा आर्थिक सशक्तिकरण गरी राष्ट्र निर्माणमा सहयोग गर्ने परिकल्पनालाई सार्थक तुल्याउन महिला उद्यमी कोष स्थापना गर्नुपर्ने महासङ्घको मागलाई मैले सकारात्मक रूपमा लिएको छु। अहिले भर्खरै महासङ्घका अध्यक्ष शोभा घेवालीजीले विगतमा दिइएको सुविधा पनि गत सालदेखि झिकियो भन्ने कुरा राख्नु भएको छ, मेरो ध्यानाकर्षण भएको छ, त्यसलाई फेरि जोडिनेछ भनेर विश्वास पनि म व्यक्त गर्न चाहन्छु। साथै महिला उद्यमीको नेतृत्वमा सञ्चालन भइरहेका उद्योगहरूलाई प्रवर्धन गर्न कर छुटदेखि के सुविधा उपलब्ध गराउन सकिन्छ मैले सोच विचार गरेर पहल लिने विश्वास पनि तपाईँहरूलाई दिलाउन चाहन्छु। सामान्य रूपमा हेर्दा हस्तकला साधारण हो कि भन्न पनि सकिन्छ, तर नेपालको सन्दर्भमा यो नेपालको इतिहाससँग, नेपालको संस्कृतिसँग र नेपालको मौलिकतासँग जोडिएको अत्यन्त महत्त्वपूर्ण पक्ष हो। यो नेपाली संस्कृतिको अभिन्न अङ्ग त हुँदै हो, यस्तो गम्भीर र राष्ट्रियतासँग जोडिएको विषय मार्फत नेपाली महिलाको जीवनस्तर उकास्ने यो अत्यन्त महत्त्वपूर्ण कार्यबाट जति धेरैले फाइदा लिन सक्यो यो मेला त्यति नै सार्थक हुनेछ भन्ने मेरो विश्वास छ।